ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। समादरणीय समस्त दर्शकवृन्द महानुभावहरू, यहाँहरू सबैमा हार्दिक स्वागत। राधे राधे नमनका साथमा हामी पुरुषोत्तम महात्म्य अन्तर्गत आज चतुर्दश अर्थात 14औं अध्यायका यी पावन प्रसंग श्रवण गर्न गइरहेका छौं। भगवान पुरुषोत्तमको सेवा, पुरुषोत्तम भगवानको कथा श्रवणले हाम्रो अन्तस्करण पवित्र भइरहेको छ। हाम्रो जीवन आज अत्यन्त धन्य बनिरहेको छ भक्त सज्जन। तत् अन्तर्गत हामी दृढधन्वा राजाको जुन पावन उपाख्यान हो, यो उपाख्यानलाई श्रवण गर्ने क्रममा यी राजा जब वनमा गएको अवस्थामा एउटा सुगा आएर यिनको अगाडि उपस्थित भएर जुन मधुर वाक्यका साथमा तिमीले आत्मतत्वको चिन्तन गरेका छैनौ हे राजा भनेर जब आत्मबोध गर्नका निमित्त प्रेरणा गरेको त्यो सुगाको त्यो वाणीले मुग्ध भएका राजा आश्चर्यचकित परिरहेका छन्। आज अत्यन्त एकान्त सेवी बनेका छन्, कोहीसँग बोलेका पनि छैनन्, केही भोजन पनि गरेका छैनन्। यसरी खिन्न मना भएर आफ्नो राज्यमा आफ्नो दरबारमा बसिरहेको समयमा यतापट्टि वाल्मीकि मुनि जो हुनुहुन्थ्यो, जसले परम अद्भुत रामायण जस्तो ग्रन्थलाई जसले रचना गर्नुभयो, त्यस्ता वाल्मीकि मुनिको आगमन हुन्छ यी राजाको राज्यमा। आफ्ना राज्यमा आउनुभएका परम अतिथि त्यस्ता अद्भुत ऋषिको दर्शन पाउने बित्तिकै यी राजा पनि साह्रै प्रसन्न बन्नुभयो। सम्पूज्य थापयामाच तम ऋषिं परमासने पादावङ्कगतो कृत्वा कराभ्यां समलालयत। आएका ऋषिलाई दिव्य आसनमा राख्नुभयो। त्यो समयमा गुरुवर्गहरूको, ऋषिवर्गहरूको धेरै सम्मान गर्थे राजाहरूले, अनि ऋषिहरूको वचनलाई शिरोधार्य गर्दै राज्य सञ्चालन गर्ने गर्दथे। त्यस कारणले गर्दा सबै सुख वैभव सन्तानले युक्त भएका सबै सन्तोषी राजाहरू पनि थिए भक्त सज्जन। यी ऋषिको यसरी सेवा गरे ती राजाले आफ्ना शिर लगेर पाउमा राखिदिए। दण्डवत प्रणाम। दण्डवत भनेको जसरी एउटा लौरो राखिरहेको, एउटा लौरो जसरी त्यो लौरो खस्दछ भुइँमा, त्यो दण्डवत जसरी एउटा लौरो लड्दछ त्यस्तै गरेर डङरङ्ग लडेर ऋषिका अगाडि चरणलाई स्पर्श गरे अनि चरण प्रक्षालन गरेर आफ्नो शिरमा उनले त्यो गंगा जल समान त्यो पादोदकलाई, ऋषिका चरणदकलाई आफ्ना शिरमा धारण गरे भक्त सज्जन। नीतिले पनि यही कुरा बताएको हुन्छ, शास्त्रहरूले पनि यही कुराको निर्देशन गरेका छन् हामीलाई। नविप्र पादो दक कर्दमानी नवेद शास्त्र ध्वनि गर्जितानी स्वाहा स्वधाकार विवर्जितानी श्मशान तुल्यानि गृहाणि तानि। अर्थात् जुन घरमा वेद अध्ययन, वेद ध्वनि भएको छैन, अनि जुन घरमा सन्त चरणहरू, सन्त गुरुजनहरूको चरणले जुन घरमा स्पर्श गरेको छैन, त्यो चरणको धुलो आएर आफ्नो घरमा प्रवेश गरेको छैन। अनि स्वाहा स्वधाकार विवर्जितानी, जुन घरमा स्वाहाका शब्द उच्चारण भएका छैनन्, सदा श्राद्ध आदि गरेका कर्म जुन घरमा हुँदैन भने श्मशान तुल्यानि गृहाणि तानि, अर्थात् ती घरहरू भनेका मसान समान हुन्छन्। त्यस कारणले गर्दा सन्तहरूको सेवा, वेद ध्वनिहरू, यस्ता धार्मिक अनुष्ठानहरू अवश्य पनि गृहस्थीले गर्नु पर्दछ नि भन्ने यस्तो सदवचन यी धर्मशास्त्रहरूले हामीलाई प्रेरणा गरेका छन्। यही कुराको अवलम्बन गर्दै ऋषिले पनि स्वागत गर्नुभयो। ऋषिको स्वागत गरे राजाले गरिसके पछाडि ऋषि पनि अत्यन्त कृतकृत्य बन्नुभयो। भन्नुहुन्छ, भगवन् कृतकृत्योऽहं भाग्यवान् अस्मि साम्प्रतम् अद्य मे सफलम् जन्म यद्यार्थोऽधिगत प्रभो। राजा भन्नुहुन्छ, हे ऋषि, आज हजुरको आगमनले म धन्य भएको छु। मेरो कुल पवित्र भएको छ। मैले जन्म लिएको सार्थक भएको छ। जुन हजुर जस्ता सन्त चरणको आज मैले दर्शन गर्न प्राप्त गरे। हे गुरुवर्ग भनेर यसरी जब स्वागत गर्नुभयो, सम्मान गर्नुभयो, पाद्य आदि गरेका उपचारहरूले सेवा सम्मान गर्नुभयो, सुन्दर आसनमा अलङ्कृत भइसके पछाडि त्यो समयमा वाल्मीकि ऋषि पनि अत्यन्त प्रसन्न बन्नुहुन्छ अनि भन्नुभयो, तिमी जस्ता धर्मात्मा राजाले यसरी एउटा सन्तको चरणलाई स्पर्श गर्नु अथवा सत्कार गर्नु यो यथा योग्य नै कुरा हो।
तर मैले हे राजन तिमीलाई अति मलिन देखिरहेको छु, अलिक तिमी दुखी अवस्थामा प्राप्त भएका छौ नि भनेर वाल्मीकि ऋषिले त्यो समयमा प्रश्न गर्नुहुन्छ। साधु साधु नृप श्रेष्ठ त्वयेतत् उपपद्यसे किञ्चित् वक्तुं स्पृहात्यस्ति तद्वदस्व महामते। हे महामती, हे राजा, तिमी केही भन्न खोजिरहेको जस्तो मैले ठानेको छु। तिमी अलिक चिन्ताले आतुर भएको जस्तो देखिरहेको छु। भन, तिम्रो मनमा के चिन्ता छ? ऋषिहरू त त्रिकालदर्शी हुनुहुन्थ्यो नि। यो मुखाकृति कस्तो अवस्थामा छ त्यो अनुसारमा त्यसको मनमा कस्तो प्रकारको दुःख छ, कस्तो पीडा छ, कस्तो सुख छ भन्ने कुरा यो हाम्रो मुखाकृतिले झल्काइरहेको हुन्छ भक्त सज्जन। त्यस कारणले गर्दा ऋषि त त्रिकालदर्शी हुनुहुन्थ्यो, यिनलाई चिन्ता परेको छ भन्ने कुरा थाहा पाइहाल्नुभयो। अनि प्रश्न गरिसके पछाडि दृढधन्वा राजाले हिजोका सबै वृत्तान्तहरू आज ती ऋषिका अगाडि सबै बताउन लाग्नुभयो। भन्नुहुन्छ, हे ऋषि, म हजुरलाई के ढाँटौं? हजुर त सर्वज्ञ हुनुहुन्छ, सबै कुरा जान्ने हुनुहुन्छ। तथापि हजुरले सोधिहाल्नुभयो। म मेरो जीवनमा घटेका, भर्खरै घटेका यी ताजा समाचार हजुरलाई म सुनाउन चाहन्छु भनेर सबै सुनाउन लाग्नुभयो। हिजोका दिनमा म शिकार खेल्न भनेर वनमा भ्रमण गर्दै गर्दै गएको थिएँ। मैले अनेकौं शिकारहरू खेले अनि अलिक पर गइसके पछाडि एउटा मृगले बाण, जब मैले प्रहार गरेँ त्यो मृग बाणलाई लिएर भाग्दाखेरि म खेद्दै खेद्दै गएँ। तर मैले त्यो मृगलाई त भेट्न सकिन। अत्यन्त प्यासी भएका कारणले गर्दा एउटा ठूलो वृक्षको समीपमा गएर बसेँ जहाँ तलाउ थियो। मैले जलपान गरेर त्यहाँ बसिरहेको थिएँ। त्यहाँ बस्ने बित्तिकै त एउटा अत्यन्त सुन्दर सुगा मेरो अगाडि आयो। आइसके पछाडि मेरो कानमा बारम्बार यी शब्दहरू गुन्जायमान आज पनि भइरहेको छ। हे ऋषिवर्ग, विद्यमाना तुला सुखम आलोक्यातिव भूतले न चिन्तयसि त्वं तं तत्कथं पारमेष्यति। त्यो सुगाले त यस्तो अद्भुत वचन बोलेको छ। हे ऋषि, हे राजा, तिमीले यत्रो धन वैभवलाई प्राप्त गरेका छौ, तर एउटा संसार यो भवसागर रूपी पार हुनका निमित्त गर्नुपर्ने जुन आत्मचिन्तन हो नि, परमात्माको जो चिन्तन हो, त्यो चिन्तन नगरिकन तिमीले त्वं कथं पारमेष्यति, तिमीले कसरी पार पाउला, मलाई साह्रै चिन्ता लागेको छ भनेर त्यो सुगाले बारम्बार यस्तो वचन बोलो। मानव मलाई यसले संकेत गरिरहेको छ। धनानि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी जनश्मशाने देहस्थितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। अर्थात यी जति धर्म वैभव प्राप्त गरेका छौ त्यो सबै राज्यमा नै छोड्नु पर्दछ। अनि तिमीले पालेका ती पशु घोडा आदि गरेका सबै पशुहरू पनि त्यही गोठमा रहनेछन्, तिम्रा धर्मपत्नी अनि तिम्रा जति प्रजाहरू छन् अनि तिम्रा जति इष्टमित्र कुलकुटुम्ब छन् नि, ती सबै श्मशान घाटसम्मका मात्र साथी हुन्। अनि धर्मानुगो गच्छति जीव एक, त्यसभन्दा पछाडि तिम्रो साथमा जाने भनेको त तिमीले गरेको जुन धर्म हो, कर्मानुगो गच्छति जीव एक, अर्थात तिमीले गरेको जुन सत्कर्म हो त्यो कर्म नै तिम्रा साथमा लिएर जाने हो। त्यसकारणले गर्दा त्यो परलोकमा सुख दिने खालको त्यस्तो सम्पत्ति कमायो कि कमायो न भन्ने त्यस्तो संकेत गरेको मैले बुझेँ हे गुरुवर्ग भनेर राजाले सबै वृत्तान्त बताउनु भयो। अनि भन्नुहुन्छ, हे ऋषि, आज म अत्यन्त सन्तुष्टि पनि छु, प्रजा पनि सन्तुष्टि छन्, म पनि सन्तान पनि छन्, पत्नी पनि भनेसम्मकी छिन्, सबै धन वैभवले म ऐश्वर्यले युक्त छु, म प्रसन्न पनि छु। तर हे ऋषि, मलाई यो कुरा चाहिँ अद्भुत लागिरहेको छ, म अत्यन्त आश्चर्यचकित बनिरहेको छु कि मैले यत्रो धन वैभव कसरी प्राप्त गरेँ, मैले कुनै सत्कर्म पनि गरेको छैन, म अत्यन्त यो कुरा जान्न उत्सुक छु हे गुरुवर्ग भनेर यी दृढधन्वा राजाले प्रश्न गर्नुभयो। त्यो समयमा वाल्मीकि ऋषि भन्नुहुन्छ, शृणु भूपति शार्दूला प्राग्जन्म चरितम तव। त्यो समयमा वाल्मीकि ऋषिले विचार गर्नुभयो अनि यिनको के रहेछ खास कारण भनेर त्यतिखेर प्राणायाममा बस्नुभयो। ऋषिले प्राणायाम गर्नुभयो, केही समय ध्यानमा बस्नुभयो। ध्यानमा बस्ने बित्तिकै त जस्ता प्रकारले यहाँ भन्नुहुन्छ, करामल कवद विश्वम भूतम भव्यम भवत्सयल, जसरी ऋषिले सबै यिनको त जीवनी पढ्न लाग्नु भएछ। अर्थात् पूर्व जन्मदेखिका सबै एउटा रिलमा रेकर्ड गरेका सबै फोटो भिडियोहरू जसरी हामी देख्न सक्दछौँ, यी ऋषिले त ध्यानको मार्गद्वारा सबै यिनको पूर्व जन्मको चरित्रहरू देख्न लाग्नु भयो। त्यो समयमा जसरी हामीले एउटा अमलालाई हातमा लिएका छौँ अनि यो अमलालाई हामीले पल्टाइ सबै भाग हामीले जसरी देख्न सक्दछौँ, हेर्न सक्दछौँ, त्यस्तै गरेर यी ऋषिले पनि यिनको सबै जीवनी त्यसरी नै देख्न लाग्नुभयो। अनि राजालाई सम्बोधन गर्दै वाल्मीकि ऋषि भन्नुहुन्छ, अब तिमी सुन, तिम्रो पूर्व जन्मको चरित्र
आज यो तिम्रो जीवनमा घटिरहेको छ। पुरा जन्मनि राजेन्द्र भवान् द्रविडते सदा दिज कचिर सुदेवाक्य ताम्रपर्णी तटे वसन। तिमी पूर्व जन्ममा अत्यन्त धार्मिक द्रविड नाम गरेको देशमा अनि ताम्रपर्णी नाम गरेको नदीको तटमा तिमी बस्ने गर्दथ्यौ। त्यो समयमा तिम्रो नाम थियो सुदेव। तिमी अत्यन्त धार्मिक थियौ। धार्मिक सत्यवादी च यथा लाभेन तो सवान वेदाध्ययन सम्पन्नो विष्णु भक्ति परायण। भगवान विष्णुमा भक्ति गर्न अत्यन्त तत्पर धार्मिक थियौ तिमी, सत्यवादी थियौ, सधैँभरि साँचो बोल्ने गर्दथ्यौ। यथा लाभेन तो सवान ब्राह्मण वृत्ति गरेर आफ्नो जीविकोपार्जन गर्ने भएका कारणले गर्दा यथा लाभेन जति लाभ हुन्थ्यो नि अत्यन्त तो सवान साह्रै प्रसन्न हुने गर्दथ्यो। ब्राह्मण वास्तवमा ब्राह्मणको धर्म पनि यही हो भक्त सज्जन। जुन वस्तु प्राप्त भएको हुन्छ, जो दान प्राप्त भएको हुन्छ, त्यो दानद्वारा प्रसन्न रहनु नै ब्राह्मणको परम धर्म परम कर्तव्य भनिएको छ। सन्तोष सबैले गर्नु पर्दछ, त्यसमा पनि असन्तुष्टा द्विजा नष्टा। यदि कर्म गर्दै जाँदा ब्राह्मण यदि असन्तुष्ट भए कुनै कारण भने त्यो नष्टको कारण पनि बन्दछ। अनि सन्तुष्टाश्च महीपति, जो नेतृत्व वर्ग हुन् राज्यमा नेतृत्व गर्ने नेतृत्व वर्गले तर कहिले सन्तुष्ट भयो भने त्यो चाहिँ विनाशको कारण हुन्छ। अर्थात् महीपति भनेका राजा आदिले कहिले सन्तोष मान्नु हुँदैन। राज्यमा अझै धन वैभव भयो हुन्थ्यो, सबै प्रजा सुखी भयो हुन्थ्यो भन्ने यो राजाको चाहिँ यस्तो कर्तव्य रहनु पर्दछ भनेर यी नीतिशास्त्रले यही बोध गराएका छन्। तसर्थ यहाँनिर वाल्मीकि ऋषि भन्नुहुन्छ तिमी यस्ता अत्यन्त सन्तोषी ब्राह्मण थियौ। वेदाध्ययन सम्पन्नो, बिहानै उठेर स्नान गर्ने, वेद अध्ययन गर्ने सबै कुराद्वारा सम्पन्न थियौ। अनि त्यही समयमा तिमी जब गृहस्थ धर्ममा प्रवेश गर्ने समयमा तिम्रो गुणगानलाई सुनेर ऋषि गौतम ऋषिकी जो कन्या हुन् तिनको नाम थियो गौतमी। ती गौतमी नाम गरेकी कन्याका साथमा तिम्रो विवाह हुन गयो। गौतमी ती सुभिख्याता गौतमस्य सुता शुभा पतिम पर्यचरद प्रेम्णा भवानी भवं प्रभुम। ती गौतमी यति पतिव्रता थिइन् जसरी भगवान शंकरलाई पार्वतीले सेवा गर्ने गर्दछिन् त्यसै गरेर ती गौतमीले पनि तिम्रो साह्रै सेवा गर्ने गर्दथिन्। यसरी कालहरू समयहरू व्यतीत हुँदै हुँदै गए। तर गृहस्थ धर्ममा प्रवेश गरिसके पछाडि कुनै पनि सन्तान भएनन्। नभइसके पछाडि एक दिन तिमीहरू अत्यन्त आरामका साथमा भोजन गरेर बसिरहेको समयमा एकाएक सुदेव तिमीले आफ्ना पत्नीका अगाडि यसरी असन्तोषलाई व्यक्त गर्दा भयो। एकदा सन सम्विष्ट सेव्यमान सकान्तया उवाच वचनम विप्रो विषण्णो गदगदाक्षरम। एकान्तमा बसेका थियौ, अत्यन्त दुखी भएर गदगद बाणीले आफ्ना पत्नीका अगाडि भन्यो आज गृहस्थ धर्ममा प्रवेश गरेर न मैले कुनै सन्तानलाई प्राप्त गर्दो भए, न त मैले अब वृद्ध अवस्थामा मलाई कसले साथ दिएला, नलालितो मया पुत्रो वेदार्थो न प्रबोधिता। सन्तान नभएका कारणले गर्दा मैले पुत्रलाई वेद अध्ययन पनि गराउन पाइन अनि विवाह पनि गर्दिन पाइन। मेरा नाति नातिना पनि नहुने भए अब मैले कसरी सुख शान्ति प्राप्त गरौँला। आज यो गृहस्थ धर्म अत्यन्त शून्य छ, जहाँनिर मेरा सन्तान भएनन्। हे देवी म अत्यन्त दुखी छु भनेर हे सुदेव तिमीले यसरी जब आलाप विलाप गर्यौ त्यो समयमा गौतमीले सम्झाउँदै भनेकी थिइन् मामा प्राणेश्वर ब्रूहि तुच्छ वाक्यानि साम्प्रतम। गौतमी यति बुझ्छ कि यति धर्मात्मी यति पतिव्रता थिइन्। हे ऋषि, हे पत्नी, हे पतिदेव हजुरले यस्ता तुच्छ वाक्यहरू बोल्न सक्दैन। यस्ता तुच्छ वाक्यहरू नबोल्नुहोस्। हजुर जस्ता विद्वान आज भवद विधा भागवता नैव मह्यन्ति सूरयः। आज हजुरको वेद अध्ययनले हजुरको सत्कर्मले गर्दा देवताहरू पनि मोहित भएका छन् हजुरका कर्मले। तर आज पुत्र भनेर हजुर यसरी आलाप विलाप नगर्नुहोस्, किनभने सन्तान भएर सुख हुन्छ भन्ने काहीँ पनि हुँदैन। जो चित्रकेतु नाम गरेका राजा थिए तिनका पनि सन्तान नहुने नै वाला थिए। तर नारद महामुनि अंगिरा महामुनिलाई अत्यन्त हड गरेका कारणले गर्दाखेरि सन्ततिलाई प्राप्त गर्दा पछि गएर अत्यन्त दुखित अवस्थामा प्राप्त भए। त्यस्तै गरेर अंग राजाका पनि सन्तान त थिए, तर त्यो सन्तान कुपुत्र सन्तान हुनुभन्दा सन्तान नभएकै बेस हुन्छ। तथाङ्ग राजा दुष्पुत्रा बेनाद बन मगान्निसी आफ्ना सन्तानद्वारा यति दुःख भएका थिए, दुःखी थिए ती अंग राजा। रात्रिकालीन समयमा नि त्यो सबै राज्यलाई त्यागेर वनमा गएर बस्नु परेको थियो भने हे राजन
तथा ते सन्तति स्वामिन दुःखदा च भविष्यति। त्यसकारणले गर्दा सन्तान हुँदा सुख हुन्छ भन्ने हुँदैन। त्यो सन्तान त्यो पुत्र दुःखको कारण पनि बन्न सक्छ। आफ्नो भाग्यमा जो लेखिएको छ त्यसमा सन्तोष गर्न सिक्नु पर्दछ। हे पतिदेव, आज हाम्रो जीवन यस्तै रहेछ। हामीले के भयो त सन्तान नभए परमात्माको चिन्तन गरौं, भगवानको सेवा गरौं। यो नै हाम्रो जीवनको परम लक्ष्य हो। भगवानले जे दिनुहुन्छ त्यो हाम्रो हात थाप्ने परम कर्तव्य हो। हाम्रो त कर्म गर्ने मात्रै, हामी कर्म गर्न आएका हौं, तर हामीले यसरी फलको आशा राख्नु हुँदैन हे स्वामी भनेर यति विदुषी रहेछिन्। यी देवीले गौतमीले आफ्ना पतिलाई यसरी धेरै सम्झाउन लागिन् अनि भन्न लाग्दैछिन्, आराधय जगन्नाथम हरिम सर्वार्थतम मुदा सम्पूर्ण धन वैभव। अनि अर्थहरूलाई प्रदान गर्ने त भगवान विष्णु हुनुहुन्छ, जगन्नाथ भगवान हरि हुनुहुन्छ। त्यस कारणले गर्दा भगवानको आराधना गर्नुहोस्, सेवा गर्नुहोस् भनेर यसरी भगवानको सेवा गर्न यी पत्नीले आज प्रेरणा गरिरहेकी छिन् आफ्ना पतिलाई। अनि यति भनिसके पछाडि ती सुदेव पनि अति प्रसन्न भए, आफ्ना पत्नीका वचनलाई शिरधार्य गरे अनि ताम्रपर्णी नाम गरेको जो नदी हो त्यो नदीको तटमा गएर दिव्य भगवानको आराधना गर्दै गर्दै गए। यिनले यस्तो दिव्य कठोर तपस्या गर्न लागे भक्त सज्जन। शुष्क पर्ण जलाहार पञ्चमे दिने यिनले 5 दिनमा सुकेका पत्ताहरू जल मात्र आहार गरेर यसरी भगवानको दिव्य तपस्या आराधना गर्दै गर्दै गए। यो यिनको तपस्याद्वारा भगवान प्रसन्न बन्न लाग्नुभयो। अत्युग्रम तप्तपोदिष्टा भगवान भक्तवत्सल प्रादुर्बभूव तरसा गरुडो परिसम्तिता। त्यो समयमा भगवान जब 4000 वर्ष यिनले तपस्यालाई व्यतीत गरे, त्यही समयमा भगवान गरुडमा चढेर यिनको तपस्याद्वारा प्रसन्न भइसके पछाडि भगवान भक्तवत्सल जो भक्तका मनोकामनालाई पूर्ण गर्ने परमात्मा भगवान श्री हरि गरुडमा चढेर यिनको अगाडि उपस्थित बन्नुभयो। तम दृष्ट्वा नव जलदोपमं मुरारिं दुर्दण्डे जगदनक्षमै चतुर्भिः। नयाँ मेघको जस्तो वर्ण हुनुभएका त्यस्ता चतुर्भुजम 4 हातलाई धारण गर्नुभएको छ। शंख चक्र गदा पद्म धारण गर्नुभएका प्रभु परमात्मा भगवान श्रीहरि आज यी सुदेव ब्राह्मणको अगाडि उपस्थित हुनुभयो भनेर नारायण भगवानले नारद महामुनि समक्ष यो पावन कथा प्रसंग श्रवण गराउँदै हुनुहुन्छ। भक्त सज्जन, यही कथा यता नैमिषारण्य नाम गरेको पावन भूमिमा रहेर सुत पौराणिकले शौनक आदि गरेका ऋषिहरूलाई यो वृत्तान्त बताइराख्नु भएको छ। हामीले पनि भगवान पुरुषोत्तमको कृपाद्वारा आज 14 अध्यायका यी पूर्ण कथाहरू श्रवण गर्यौं। यी कथाहरू हामी उनै पुरुषोत्तम भगवानका श्री चरणमा अर्पण गर्दै आगामी कथा हामी यी सुदेव ब्राह्मणको कथा चरित्र अर्को अध्यायमा अवश्य श्रवण गर्नेछौं भन्दै कथा प्रसंग भगवान पुरुषोत्तमका श्री चरणमा अर्पण गरौं। हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।